संस्थागत विद्यालयहरुको हित विपरीत मन्त्री परिषदले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पास गरेर संसदमा टेबल गर्न लागेको भन्दै संस्थागत विद्यालयका संगठनहरुले विरोध जनाउन थालेका छन्। सुनसरीमा रहेको संस्थागत विद्यालय सञ्चालकहरुका संगठन प्याप्सन एनप्याप्सन र हिसान सुनसरीले समेत शैक्षिक संस्था बन्द लगायतका विषयमा कार्यक्रमहरु सार्वजनिक गरेका छन्। यही क्रम में इटहरी उपमहानगरपालिका नगर प्रमुख हेमकर्ण पौडेललाई विरोध का कार्यक्रम सहित सरकारले अघि सारेको विधेयक फिर्ता लिनुपर्ने माग सहित का ज्ञापन पत्र प्याप्सन एन प्याप्सन र हिसान सुनसरीले संयुक्त रूप में बुझाएको छ। ज्ञापन पत्र बुझ्दै इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले विद्यालय बन्द नगर्न सो क्रम में आग्रह गरेका छन्। विद्यालय र बालबालिकालाई असुविधा हुने गरी बन्द जस्ता कार्यक्रम नगर्न प्रमुख पौडेलले सुझाव दिएका छन्। र राजनीतिक आन्दोलनको अधिकारको आन्दोलनको नाममा ट्रेड युनियन अधिकारको नाममा चाहिँ विद्यालय र बालबालिकालाई नै शिक्षा हुने गरी त्यसलाई लक्ष्य बनायौँ भने हामी कस्तो शैक्षिक प्रणालीको कुरा गरिरहेका छौँ। त्यसले गर्दा मेरो तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह के छ भने यसलाई चाहिँ यो राजनीतिक विषय यसलाई चाहिँ केन्द्रीय स्तरमा बसेर राजनीतिक दलसँग सरकारसँग बसेर राजनीतिक रूपमा हल गर्नका निम्ति अलिक बढी केन्द्रितता गर्नुपर्छ भनेर मलाई लाग्छ। अब विद्यालय बन्द गरेर फेरि पनि विद्यार्थीहरूको शैक्षिक भविष्यमाथि खेलबाड गरेर चाहिँ प्राप्त गरेको उपलब्धि पनि के छ भने सामाजिक न्यायको हिसाबले त्यति राम्रो हुन्छ भन्ने लाग्दैन। त्यस कारण इन्टरभ्यू मोडल बदल्नु मेरो अनुरोध, त्यसपछि एउटा प्रक्रियामा नै छिरेको छ, यसले गर्दा इन्टरभ्यूमा विद्यालय बन्द नगरिदिनु मेरो अनुरोध छ। अब इन्टरभ्यूलाई बनाउन एउटा सङ्कल्प तपाईँ हामी सबैले बोकेका छौँ, म त लागि नै रहेको छु। सामुदायिक विद्यालयको सँगको छलफल सकेपछि अब दुई चार दिनभित्रमा ज्ञापन पत्र बुझाउन प्याप्सन कोशीका उपाध्यक्ष सुमित थापा, सुनसरी वरिष्ठ उपाध्यक्ष थानेश्वर ढकाल लगायतका उपमहानगरपालिका पुगेका थिए।